नमस्ते। अहिले नेपालको सत्ता राजनीति मेरो आफ्नो भाषामा दलाल वृत्त छ। त्यो चाहिँ एउटा उग्र सङ्कट, एउटा अनिश्चयताको वातावरणतिर धकेलिँदैछ। झनपछि झन त्यो दिशातिर धकेलिँदैछ। त्यसका धेरै लक्षणहरू गएको एक महिना धेरै घटनाहरू घटिसकेका छन्, जुन घटनाका आधारमा यिनीहरूको नियति अथवा यिनको गन्तव्य कतातिर हो भन्ने कुरो अनुमान गर्न सकिन्छ। जस्तै हामीले सिलसिलाबद्ध हेर्दा जस्तो अहिलेसम्म एउटा अब यो चाहिँ राजनीतिक चाहिँ कोर्स अथवा समाजको विकासको एउटा नियम कस्तो हुन्छ भने सङ्कट एउटाको निमित्त मात्रै हुँदैन। जस्तो मैले पटक पटक भन्ने गरेको छु, यो विदेशीहरूले बोकेका जुन पात्रहरू छन्, जुन खलपात्रहरू छन्, यिनले लगातार डेढ दशक मात्रै होइन, मैले 47 सालपछि भन्छु हैन, जब काङ्ग्रेसको नाममा अर्थतन्त्रमाथि हमला सुरु गरियो अनि त्यसपछि 10 वर्ष युद्ध हुँदै हैन, झनै यो संविधान जारी हुँदासम्मको अवस्था भनेको कस्तो अवस्था भन्छ भने यो साम्राज्यवाद र त्यसले पालेको देशविरोधी शक्तिहरूबाट एकहोरो नेपालमाथि हमला र नेपालीमाथि हमलाको एउटा चाहिँ तपाईको चरण हो र देश र चाहिँ यहाँको नागरिकहरूको जीवनमा यिनले ठुलो सङ्कट ल्याए। मैले अघि नै भने सङ्कट एउटाको निम्ति मात्रै हुँदैन। जे चिज यिनले चाहिँ अवलम्बन गर्छन्, जे काम यिनले गर्छन्, त्यो अरू कसैले सिकिरहेको हुन्छ र एक दिन यिनीहरूमाथि त्यो सिक्नेले पनि पिछा सुरु गर्छ हैन। किन भन्छ भने यिनले जे अपराध गर्छन् त्यो त सुरुमा अथवा फाइदा हुँदासम्म, स्वार्थपूर्ति हुँदासम्म पो त्यसको पछि लाग्नेले ठिक भन्ने हो। त्यहाँ त एक दिन अन्तर्विरोध त आउँछ। अन्तर्विरोध पैदा भयो भने त्यही सिक्नेले नै यिनको पिछा सुरु गर्छ र यिनीहरूमाथि सङ्कटको अर्को चक्र सुरु हुन्छ। त्यो सुरु भएको छ। जस्तो मैले भनौँ अब यसका केही चाहिँ लक्षणहरू मात्रै मैले सरसर्ती राख्न चाहन्छु। पहिलो कुरा तपाईको चुनाव भयो, चुनावको समीकरण हेरौँ। त्यो समीकरणले के देखायो भन्छ भने अब यिनको सरकार सजिलै बन्ने जो चाहिँ समय हो त्यो समय गुज्रियो हैन। कम्तीमा 5वटा चाहिँ तपाईको झुण्ड नमिलिकन सरकार बन्न नसक्ने अवस्थाको सिर्जना भयो। यो पहिलो सङ्कट हो, यिनीहरूभित्रको पहिलो सङ्कट हो। माने यिनीहरू विशृङ्खलित हुँदै गए, यिनको मत चारैतिर बाँडिदिए गयो र दुईटा अथवा तीनटा दल मिलेर हामी सरकार बनाउँछौँ भन्ने सम्भावनाको चाहिँ तपाईको अन्त्य भयो। मलाई लाग्छ यो बढ्दै जान्छ। अब यो सुध्रिने होइन कि यिनको पक्षमा सुध्रिनु होइन कि यो बढ्दै जान्छ हैन, एउटा सङ्कट। दोस्रो सङ्कट, यिनीहरू चुनावमा एकथरी शक्तिहरू गठबन्धन मिलाएर चुनाव लडे हैन। अब काङ्ग्रेस माओवादी मिलेर गठबन्धन बनाएर चाहिँ तपाईको चुनाव लडे, तर सरकार बन्दा चुनाव लड्ने बेलामा जो दुश्मन थिए तिनका बीचको गठबन्धनले सरकार बन्यो हैन। यो अनैतिकता एउटा चाहिँ अब विश्वसिताको कोणबाट हेर्दाखेरि अनैतिकताको चाहिँ सीमा पार हैन। अब अर्को कोणबाट हेर्दाखेरि यिनीहरू प्यादागिरी हुन्छ नि एउटा, जस्तो क्लर्कगिरी, प्यादागिरी, चौकीदारी पनि यति तरल भएर गइसक्यो हैन। यिनको ड्युटी पनि यति तरल भएर गइसक्यो, यति अभरपर्दो भएर गइसक्यो कि अघिल्लो दिनसम्म यिनी मतगन्दासम्म चाहिँ एक थरी जिन्दाबाद अर्को थरी मुर्दाबाद गरिरहेछन्। मत परिणाम आयो, सरकार बनाउने बेला हिजो मुर्दाबाद गरेकाहरू जिन्दाबाद गरेका मुर्दाबाद हैन। यो उनीहरूभित्रको सङ्कट हो, समाधान हुन नसकेको सङ्कट हो हैन। त्यही सङ्कटले यिनीहरूलाई यता र उता पछाडिरहेको छ, यता र उता खटाइरहेको छ। हामीले दोस्रो सङ्कट हेरौँ। अब तेस्रो सङ्कट चाहिँ तपाईको बल्झियो राष्ट्रपति चुनावमा। अब माओवादी एमाले सहितकाले एउटा सहमति गरे, सरकार बन्ने बित्तिकै त्यो तपाईको तुहियो र अहिलेका दिनसम्म पनि राष्ट्रपतिको लडाईँ यस्तो छ। माने सङ्कट यो अपराधी दलालहरूको तपाईको यो खुराफात, यो दाउपेच कस्तो चाहिँ तपाईको अदृश्य हुन्छ भन्ने कुराको एउटा नमुना। जस्तो यिनले भन्दाखेरि आजसम्म भनेको राष्ट्रपति भनेको मानार्थ हो हैन, त्यसको केही कामै छैन हैन। एउटा चाहिँ मानार्थ, एउटा राष्ट्र प्रमुखको रूपमा कुनै पात्र खडा गर्ने हो। तर तपाईँ अहिले हामीले नि यिनको दलाल राजनीति हेऱ्यौँ भने प्रधानमन्त्रीमा भन्दा ठुलो शक्ति राष्ट्रपतिमा लागेको छ। यिनको मालिकको चाहिँ तपाईको शक्ति पनि प्रधानमन्त्री भन्दा राष्ट्रपतिमा बढी लागेको छ
हैन। त्यसका पछाडि धेरै कारण छन् र त्यसले धेरै अर्थ भनिरहेको छ हैन। एउटा चाहिँ मानार्थ पदको निम्ति अमेरिका, युरोप, इन्डिया सम्पूर्ण शक्ति लाग्ने हैन। अब त्यस पनि चीन पनि जोड्छु मैले, जस्तो आफ्नो प्रतिकूल वातावरण नबनोस् भनेर। र यहाँका दलालहरू सबै त्यसैमा रुमल्लिने जो वातावरण आयो त्यसले धेरै अर्थ बोलिरहेको छ। त्यो एउटा पदको, नोमिनल पदको निम्ति, मानार्थ पदको निम्ति चाहिँ यो चाहिँ तमासा भइरहेको छैन हैन। सङ्कट त्यहाँ पुग्यो र अहिले पनि सुल्झिने स्थिति छैन। माने यस्तो गुपचुप ढङ्गले अगाडि बढिरहेको छ होला। यसलाई प्रयोग गरेर विदेशीले आफ्ना आफ्ना क्यान्डिडेट तयार पारेका छन् हैन, त्यसको निम्ति दावेदार तयार पारेका छन्। तर चाहिँ यति गुपचुप छ, त्यो लिक होला र कसैले भत्काइदेला भनेर यति गुपचुप छ कि वास्तवमै यिनले कसलाई अगाडि सार्दैछन् भन्ने पनि मान्छेले भ्यू पाइरहेको छैन अहिले हैन। यो सङ्कटको पराकाष्ठा हो लक्षण। किन चुइक्क खुल्ने बित्तिकै सबै सत्यानाश हुन्छ भन्छ नि, सबै सत्यानाश हो पनि त्यही हैन। त्यसकारणले यति गोप्य राख्नु परेको छ। यसले चाहिँ यिनीहरू कति ठुलो सङ्कटको चक्रव्यूहमा छन् भन्ने कुराको एउटा सङ्केत हो, एउटा राम्रो सङ्केत चाहिँ बलियो सङ्केत हो त्यो। अब त्यसपछि यिनीहरू रवि लामिछाने प्रकरणमा फसे हैन। फसे वा गराइयो भन्छु म। जस्तो अहिले रविको प्रकरणमा रविको च्याप्टर छोडिदिउँ, अहिले मेरो त्यो छलफलको विषय होइन। जस्तो यिनीहरू कस्तो सङ्कटमा कस्तो नीतिबाट गरिरहेछन् भन्छ भने यिनले अहिले सर्वोच्चबाट जे निर्णय गराए नि, आखिर यो कुरो कसलाई थाहा थिएन यिनीहरूलाई हैन। अब अमेरिकन नागरिकता परित्याग गरेपछि उनले नेपाली नागरिकता लिने प्रक्रिया चालेका छैनन्, त्यो राज्यलाई थाहा नहुने कुरा त हुँदैन। अब नेपालको र अमेरिकाको दुईटा पासपोर्ट छन्, त्यो यहाँका मान्छेलाई थाहा नहुने कुरो त होइन हैन। पार्टी बनाएका छन्, त्यो पनि थाहा छ। निर्वाचन आयोगमा दर्ता गरेका छन्, त्यो पनि थाहा छ। त्यो पार्टी दर्ता हुने बेला उजुरी परेको छ, निर्वाचन आयोगले छानबिन गरेका छैन हैन। पुलिसलाई पन्छाइदियो, पुलिसले लगेर घरराममा राखिदियो, यो सबै थाहा छ। चुनाव जिते हैन, गृहमन्त्री अथवा उपप्रधानमन्त्री हैन, यिनले बनाउनु त होइन, त्यहाँसम्म गए। अब त्यसपछि चाहिँ तपाईँको उनका अगाडि ठुलो खतराको एउटा तस्बिर देखा पर्यो। जस्तो रविको नाममा आएको एउटा मतकै कुरा भयो, त्यो सचेत अचेत ईर्ष्या बदला, अब जे कुनबाट व्याख्या गरौँ होइन, त्यतातिर नजाउँ। यिनका अगाडि जबरजस्त चाहिँ तपाईँको एउटा खतराको घन्टी बज्यो होइन। यही हो भने त अर्को चुनाव पनि त साफ हुने भयो, सबै भोलि अर्को शक्ति पनि निस्कन्छ, पत्ता साफ हुने भयो। एउटा त्यो। र अर्को मैले यहाँहरूलाई पहिले पनि भनेको छु, अब कुनै व्यक्तिलाई चाहिँ बलिको बोको बनाएर अथवा शिखण्डी बनाएर पर्दाभित्रबाट अरू कुनै चिज प्राप्तिको निम्ति खेल खेलिएको हुन्छ। मान्छेको ध्यान एकातिर केन्द्रित गर्ने र खेल्ने अर्को। जस्तो मैले पहिले पनि भनेको छु, तपाईँको 10 वर्ष द्वन्द्वकालमा जो 17,000 मान्छे मारिए, अब अघोषित रूपमा त कति मारिए कति। अब त्यो बेला हामी सबैको आँखा, मलाई लाग्छ एउटा पनि व्यक्ति यस्तो भएन जसले उनले खडा गरेको एउटा भ्रमभन्दा बाहिर गएर हेर्न सकेको होस् त्यो बेला हैन। यिनी आफै त्यसमा लागेका आफै अपराधीहरू बाहेक हैन। जस्तो चाहिँ हाम्रो सारा ध्यान चाहिँ तपाईँको बन्दुकतिर तानिदिए, माओवादीको बन्दुक, राज्यको बन्दुक। विदेशीले त्यहाँ दुईटा पात्र चाहिँ दुईटा विरोधी जस्ता देखाएर आफ्नै दुईटा शिखण्डीलाई दुईतिर राखेको छ हैन। दुवैतिरबाट सर्वसाधारण मान्छे मराएको छ। हामीलाई 24 घण्टामा 23 घण्टा दिमागमा चाहिँ बन्दुक मात्रै भयो, माओवादी द्वन्द्व युद्ध मात्रै भयो हाम्रो। त्यही बेला सबैको आँखा त्यता तान्ने उनले ड्याम दरबार हाने हैन, जो कसैको कल्पनामा आउन सक्ने कुरा थिएन हैन। किन हामी सबै चाहिँ हाम्रो सबै दिमाग चाहिँ तपाईँको बन्दुकमा थियो, युद्धमा थियो। कहाँ कति मान्छे मरिरहेका छन्, सेनाले कति मार्यो, पुलिसले कति मार्यो, माओवादीले कति मार्यो हैन। हाम्रा आँखा त्यहाँ केन्द्रित गराएर यिनले दरबार हाने। यस्ता घटना धेरै भएका छन्। र अहिले चाहिँ पछिल्लो काल के भयो भन्छ भने अहिले सर्वोच्चको निर्णयपछि रवि काण्डले यिनलाई सङ्कटको अर्को चाहिँ तपाईँको स्तरमा चाहिँ उठायो। माने फसे, मैले भनेको माने यिनलाई यिनको मालिकले फसायो भन्छु मेरो भाषामा। किन भन्छ मैले भने नि, नागरिकता लिने पासपोर्ट बनाउने कुरादेखि लिएर सर्लक्कै गिरेर प्रधानमन्त्री बनाउँदासम्म यिनले बाटो खोलेका छन् हैन। भइसकेपछि हानेका छन्, अवरोध खडा गरेका छन्। यसले एउटा सङ्कट ल्यायो। यिनी प्यादाहरूको काम के हो भन्छ भने जे भूमिका खेल भन्यो त्यही खेल्ने हुन्छन्। जस्तो बाटो खोल भन्ने भने बाटो खोले हैन। अब यहाँनिर हान भने हाने हैन।
मैले भन्न खोजेको अनि त्यसपछि छरपष्ट भइरहेछ नि अहिले जो बहस विवाद हामीले मिडियाको नामबाट सुनिरहेछौँ, यो उनीहरूभित्रको सङ्कटको एउटा अभिव्यक्ति हो। मैले राख्न खोजेको यति हो, किन भन्छ भने यिनीहरू एउटा अर्को चक्रव्यूहमा फसे हैन। र पछिल्लो काल मैले भन्छु यिनी सबै घटनाभन्दा डरलाग्दो यिनले महसुस गरेको सङ्कट, मैले पुष्पकमलले घोषणा गरेको जनयुद्ध दिवस, म त्यो दिवसको बारेमा केही भन्न चाहन्न, मेरो पाटो त्यहाँ होइन। तर उनले त्यो दिन सार्वजनिक बिदाको घोषणा किन गरे, उनीसँग जोडिएको कुरा मात्रै गर्न चाहन्छु। अहिले के छ, अहिले यिनलाई सबैलाई अनुभूति के भएको छ भन्छ भने अब हामी रहन्नौँ भन्नेमा एकदमै विश्वस्त छन्। र मलाई विश्वास छ प्रचण्ड र बाबुराम भोलि स्थिति उल्ट्यो भने, यदि मारिए भने हैन, यिनले जसलाई धोका दिएर सडकमा फाले मार्ने पात्र त्यही हुनेवाला छ, बाहिरको कसैले पनि यिनलाई छुँदैन हैन। जसको घर सबै उजाडियो, जसको परिवार उजाडियो, जसका शरीरमा अहिले पनि दर्जनौं गोलीहरू छन्, झिक्न सकिएको छैन, पैसा छैन, जो अङ्गभङ्ग भए, जो चाहिँ तपाईको आफ्नो सबै बर्बाद पारेर विदेशमा गएर चाहिँ तपाईको शारीरिक श्रम गरिरहेका छन्, यिनी कसैले पनि छोड्नेवाला छैनन्। यिनी यो अपराधलाई, त्यसकारणले त्यो आक्रोशलाई कसरी मत्थर पार्ने भन्ने एउटा ठुलो चाहिँ भएछ यिनीहरूको मानसिकतामा। त्यो मान्छेले हामीलाई छोड्दैन, त्यो त यिनले बुझेका छन् हैन। त्यति मात्र हैन, अल्पत्र मात्र हैन, यिनले त के यो बाबुराम र प्रचण्ड भन्ने दुईटा दुष्टहरूले त के सम्झ गरे भन्छ भने तिमीलाई राष्ट्रिय सेना बनाउँछौ भने घर घरबाट बाटोबाट मान्छे खेरेर 34,000 मान्छेलाई क्यान्टोनमेन्टमा थुने, हुँदैन भएका बिचारा, यिनको पार्टीमा कहिले काम नगरेका, कहिले युद्ध नलडेका 34,000 थुने, अनि तिनको सङ्ख्या देखाएर अरबौं पैसा खाए हैन। क्यान्टोनमेन्टको भ्रष्टाचार भन्ने छ, अरबौं रुपियाँ यिनले लुटे खाए तिनको नामबाट, तिनलाई दिएनन्, तिनको नामबाट बुझेर यिनले खाए, कतिपय हुँदै नभएका सङ्ख्या देखाएर खाए। अनि चाहिँ गरे के अन्तिममा भन्छ भने सेनासँग मिलेर राति मध्यरातमा देशभरिका क्यान्टोनमेन्टमा सेना पठाइदिए, सबै हतियार त्यहाँ भएका हतियार सेनाले कब्जा गर्यो र यिनी तितर-बितर भएर त्यहाँबाट निस्के। यो समनको अपराध गरेका मान्छेहरू यिनीहरू हैन, यो समनका विश्वासघाती, यो समनका अविश्वसनीय मान्छेहरू हुन् यिनीहरू हैन। जुन मान्छेलाई खोरमा राखेर पैसा कमाइरहेको छ झुट्टा कुरा गरेर, त्यो मान्छेलाई चाहिँ राज्यको सेना लगाएर राति तितर-बितर बनाइदियो, हतियार सबै सेनाबाट कब्जा गर्न, यो समनका अपराधीहरू हुन्। त यसको परिणाम तिनले त भोग्नुपर्छ, त्यो त बुझेका छन्। त्यसलाई मत्थर पार्ने, त्यो मनोविज्ञानलाई शिथिल बनाउने एउटा हतकण्डा हो जनयुद्ध दिवस, केही पनि होइन। यिनले जनयुद्ध दिवस, यिनको दिमागले, यिनको मनले त्यो जनयुद्ध दिवस हो भनी मानेको भए यो बिदा त पहिले पनि त दिन्थे यिनले। यिन त कतिपटक प्रधानमन्त्री भए, बाबुराम प्रधानमन्त्री भए, पुष्पकमल 3 पटक प्रधानमन्त्री भइसके, किन जनयुद्ध दिएन? अहिले त सङ्कट किन आयो भन्छ भने अब यिनको सरकार पनि केही महिनापछि जाँदैछ हैन, केही महिनापछि यो राष्ट्रपति चुनावसम्म हो, सरकार पनि जाँदैछ। सरकार मात्रै जाँदै छैन, मलाई लाग्छ त्यस पछाडि राष्ट्रिय राजनीतिमा माओवादीको भूमिका अहिलेसम्म जे छ त्यो रहनेवाला छैन। धेरै पात्रहरू निस्किसकेका छन् अहिले, त्यहाँभित्र दलाल विरुद्धमा भूमिका खेल्ने, केन्द्रीय भूमिका खेल्ने थुप्रै पात्रहरू हैन उठिसकेका छन्, उठाइसकिएका छन्। त्यसकारणले न त्यो केन्द्रीय राजनीतिमा अब भूमिका हुने, न सरकार रहने भइसकेपछि अब बाँच्ने कुरा प्रधान भएर आयो। त्यसको निम्ति जनयुद्ध दिवस भन्नु पर्यो र मान्छेलाई एकपटक फेरि बेकुफ बनाउनु पर्यो। यिनीहरूको सङ्कटको दायरा त्यहाँसम्म फैलिएको छ। मैले यति कुरा चाहिँ तपाईको देखाउन खोजेको हुँ। जस्तो त्यो उनलाई मात्र हैन, सबैलाई, जस्तो ओली भनौँ न, ओलीलाई पनि कम सङ्कट छैन। अस्ति पुष्पकमललाई काँध थापेर प्रधानमन्त्री बनाए, अब अहिले चाहिँ तपाईको भन्दैछन् अब गठबन्धन लगभग टुटिसक्यो, आफ्नो चाहिँ सोचबाट तयारीबाट जानुपर्छ हैन। उनीहरू पनि असमाधाय सङ्कट हुन्छ नि, समाधान गर्नै नसकिने सङ्कट। ओली पनि फसेको छ, प्रचण्ड पनि फसेको छ, बाबुराम फसेको छ हैन। अब तपाईको के अरे चाहिँ तपाईको काङ्ग्रेस शेरबहादुर देउवा फसेको छ। यो सङ्कटको जो तस्बिर हामीले देख्छौँ नि, यो यिनको पतनको रफ्तार जुन दिशातिर गइरहेछ त्यो एकदमै उग्र छ, यो ध्रुव सत्य हो।
अब यो किन उग्र छ, के कहाँनिर ध्रुव सत्य हो भन्छ भने समाजको विकास प्रक्रिया र यहाँका मान्छेहरूको मनोविज्ञानको निर्माणको जो प्रक्रिया हो नि त्यो यिनीहरूका विरुद्धमा छ, अहिले यिनका विरुद्धमा छ। त्यो चाहिँ तपाईको करेन्टले यिनीलाई झन्झन अप्ठ्यारोमा फसाइरहेको छ। अब म यो कुरासम्म अन्तिममा यिनीहरूको जुन चाहिँ स्थिति छ, म एउटा महत्त्वपूर्ण कुरा जोड्न चाहन्छु आज। जस्तो दुईटा चीज हेरौँ, यहाँसम्मको देशको तस्बिर हेर्दाखेरि हामीले दुईटा चीज अलिकति ध्यानमा राखौँ। सुगौली सन्धिपछि नेपालको राज्य प्रणाली स्वाधीन छैन, हैन, हामीले सबैले महसुस गर्नुपर्ने कुरा हो यो, हैन। सुगौली सन्धिपछि जसरी प्रत्यक्ष परोक्ष गोर्खा भर्ती केन्द्र हुँदै 1950 को सन्धि हुँदै आजका दिनसम्म आउँदा विभिन्न बहुराष्ट्रिय कम्पनीहरूसँग भएका सन्धि सम्झौताहरूको सबै हेर्ने हो भने नेपाल सुगौली सन्धिबाट भएको नव औपनिवेशीकरणको जो प्रक्रिया हो नि त्यो पूर्ण उपनिवेशमा परिणत भइसकेको छ। अब त्यो भनेको एमसीसी सम्झौता। सुगौली सन्धिबाट एमसीसीसम्म आउँदा नेपाल नव औपनिवेशिक, नेपाल भन्नाले मैले राज्य प्रणालीको कुरा गरेँ, मैले देशको कुरा गरिरहेको छैन। नेपालको राज्य प्रणाली नव औपनिवेशीकरण हुँदै पूर्ण औपनिवेशीकरण भइसकेको छ, हैन। मैले यसलाई पुरै भन्छु एमसीसी सम्झौतापछि। किन भन्छ भने एमसीसी समानान्तर सरकारको रूपमा स्थापित भएको छ संसदमा अनुमोदन भएको दिनदेखि। किन त्यो सम्झौतामा त्यही भनिएको छ, एमसीसी नेपालको कन्ट्रोलमा छैन, यहाँको व्यवस्थाको कन्ट्रोलमा, राज्य प्रणालीको कन्ट्रोलमा छैन, त्यो सम्झौतामा भनेको छ। र नेपालमा अमेरिकी कानुन लाग्ने र त्यससँग बाजिने नेपालका कानुन सबै निष्क्रिय हुने सम्मका कुराहरू पारित भइसकेपछि नेपालभित्र अर्को सत्ता स्थापित भइसकेको छ। यो भनेको राज्य प्रणालीको विसर्जन हो। र नेपालमा सारत अब त्यो प्र्याक्टिकली व्यवहारमा हामीले नदेखेको मात्रै हो, हैन, देख्न केही प्रोसेसमा जानुपर्छ, समय लाग्छ। नेपालको राज्य प्रणाली कोल्याप्स भइसकेको छ र अमेरिकाको एमसीसी नामको कम्पनीको मातहतमा आइसकेको छ। राज्य प्रणाली भनेको यहाँको सेना, यहाँको पुलिस, यहाँको सरकार, यहाँको ब्युरोक्रेसी, न्यायालय, जहाँ हेर्नुहोस् यो सबै एउटा अमेरिकन कम्पनीको मातहतमा आइसकेका छन्। यसमा हामीले भ्रम पाल्नु हुँदैन। यसमा खण्डन गर्ने जो दलाल छ, अपराधीहरू नि, यसलाई राम्रोसँग चिन्न जरुरी छ। मेरो त विश्वास छ नेपालको सेना पनि अब नेपालको राज्यको मातहतमा छैन, ऊ एमसीसीको मातहतमा गइसकेको छ। तपाईँ एमसीसीका सम्झौताका प्रावधान हेर्नुहोस्। र अझ त्यसमा पनि 2019 मा केपी ओलीको अर्थमन्त्री युवराज खतिवड़ाले गरेको पूरक सम्झौता हेर्ने हो भने त नेपालको सुरक्षा निकायलाई एमसीसीले कोअर्डिनेसन गर्ने सम्बन्धका कुराहरू भइसकेपछि, राखिसकेपछि नेपालमा केही पनि छैन, कोल्याप्स भइसकेको छ। अब यसको अर्थ के, मैले यति जोड दिन खोजेको आज यो तस्बिर त हामीले देखिरहेका छौँ। मैले जोड दिने यसको निष्कर्ष के निकाल्न खोजेको हुन्छ भने जस्तो नेपालको राज्य प्रणाली अब चाहिँ कोल्याप्स भइसकेको छ र यो एउटा छद्म प्रकारको अघोषित प्रकारको उपनिवेशमा जब बदलिसकेको छ एमसीसी सम्झौतापछि, भनेपछि अहिलेको लडाईँ राष्ट्रिय मुक्तिको लडाईँ हो। हामीले बुझ्ने त्यो राष्ट्रिय मुक्ति सङ्घर्ष हो। हामीले यो शब्द राम्रोसँग बुझ्नुपर्छ। किन भन्छ भने मैले भने नि राज्य प्रणाली छैन, कानुन त छैन, हैन। जो हामी बाहिर स्वरूप देख्छौँ यो अरू कसैको मातहतमा छ, अरू कसैको अधीनमा छ। किन त्यस्तो सम्झौता यिनीहरूले गरिसकेका छन्, यी कसैका मातहतमा काम गरेका कर्मचारी हुन्। त्यसकारणले देश चाहिँ तपाईँको राज्य प्रणाली स्वतन्त्र कुरै छोडिदिनुहोस्, अब त चाहिँ उही अर्ध औपनिवेशिक अथवा नवौपनिवेशिक भन्ने त्यो अवस्था पनि रहेन। त्यसकारणले देशलाई यो विदेशीहरूको कब्जाबाट र विदेशीहरूको दलालको कब्जाबाट मुक्त गर्नको निम्ति राष्ट्रिय मुक्ति चाहिँ सङ्घर्षको एउटा लडाईँ हामीले अगाडि बढ्नुपर्ने स्थिति आयो। यो भन्दा अर्को बाटो हाम्रो निम्ति हुन सक्दैन र त्यो उचित पनि होइन। जस्तो हामी फसिरहेका छौँ नि, हामी पहिले देश कहाँ छ त्यो बुझौँ।
हैन। यस्ता थाङ्ने कुराहरू जो बहस छन् नि होला, यिनको आफ्नो ठाउँमा केही महत्त्व छ। को माफिया मिडिया हो, को माफिया मिडिया होइन, हैन। अब कसले चाहिँ तपाईँको 2टा पासपोर्ट लियो, कसले लिएन, अथवा कसले 3टा लियो, को 3 देशको नागरिक हो, यसको बहसको महत्त्व छ। यो केही पनि होइन भन्न खोजे होइन। तर यो बहस यही दलाल सत्ताको परिधिभित्रका बहसहरू हुन्, योभन्दा बाहिरको होइन। होइन, मैले भने नि यो कोल्याप्स भइसकेको राज्य प्रणालीभित्रका बहस हुन्। यो नव औपनिवेशिक हुँदै पूर्ण औपनिवेशिक भइसकेको राज्य प्रणालीभित्रका कुराहरू हुन्। हामी यसमा रुमल लिएर देशको समाधान भेट्दैनौँ। जब राज्य प्रणालीले विदेशको कन्ट्रोल, कानुन त नियम त जब विदेशीको कन्ट्रोलमा गइसकेको छ भने अब हामी बिचमा उठिरहेका बहसहरूले मात्रै देशलाई यो जन्जालबाट मुक्त गर्न सक्दैनन्। त्यसकारण मैले भने नि राष्ट्रिय मुक्ति सङ्घर्ष हाम्रो एकमात्र बाटो हो। अब एकमात्र बाटो हो, त्यो भनेको विदेशी दासत्व र त्यसले पालेको जो क्लर्क ग्याङ जत्था हो नि, यहाँ दलालहरूको जत्था, यसको पन्जाबाट देशको मुक्ति। अब लडाइँको बाटो यति मात्रै, हामी जाने बाटो यति मात्रै हो। यो लडाइँ समग्र मोर्चामा हैन। मैले यहाँ कुनै मिलिटरी चाहिँ सैन्य बाटोको कुरा गरिरहेको छैन। राजनीतिक, पहिलो कुरो राजनीतिक मोर्चामा त्यो भनेको के भन्छ भने यो आयातित जो व्यवस्था प्रणाली छ यसको अन्त्य र हाम्रो आफ्नो व्यवस्था प्रणाली। अब यो विषयमा त्यसको खाका के हो, मोडेल के हो, समाधान के हो, अब विस्तृत रूपमा म चाहिँ कुरा उठाउने छु। जो धेरैले सोध्नु भएको छ समाधान के हो त, विकल्प के हो त। किन भन्छ भने अहिलेसम्म हामी धेरै जसो समस्यामै केन्द्रित छौँ। यो आवश्यक पनि थियो, किन समस्या नबुझाइकन मान्छेले समस्या नबुझिकन त्यसको समाधान खोज्दैन। त्यसकारणले समाधान यो हो भन्नुभन्दा पहिले समस्या के हो भन्ने बुझ्नुपर्छ। त्यसकारणले जस्तो हाम्रो आफ्नो व्यवस्था प्रणाली, हाम्रो आफ्नो चाहिँ तपाईँको आफ्नो विकासको मोडालिटी, हाम्रो सामाजिक सांस्कृतिक प्रणाली र हाम्रो आफ्नो नैतिक मनोवैज्ञानिक प्रणाली, यो समग्र चीजमा एउटा राष्ट्रिय मुक्ति सङ्घर्षको चाहिँ लडाइँ अगाडि नबढाइकन अब देश यो सङ्कटबाट उम्किन सक्दैन। एउटा पाटो मैले सुरु गरेँ, अब देशको दुश्मन जो कित्ता हो त्यो सङ्कटमा त फस्दै गयो र एक दिन यो विस्फोट भएर त्यसैमा जलेर मर्छ। यसमा कुनै शङ्का छैन। वैश्विक परिस्थितिले पनि त्यस्तो वातावरण बनाउँदै गयो। तर परिस्थिति आफैले परिवर्तन गर्दैन हैन। परिवर्तनमा परिस्थिति, बाहिरको परिवेश र परिस्थिति एकदमै प्रभावकारी हुन्छ, निर्णायक पनि हुन्छ, त्यो सत्य हो। तर त्यो आफसे आफ त्यो परिवर्तन हुँदैन, त्यसको नेतृत्व गर्ने शक्ति चाहिन्छ हैन। लिडरसिप चाहिन्छ। किन? एउटा दिशा दिने त्यसले हो, नेतृत्वले हो। दिशा दिने नेतृत्वले हो। त्यो काम मान्छेले गर्ने हो। तपाईँ हामी त्यो बाटोमा लाग्ने हो। त्यसकारणले गर्दाखेरि देशलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक समग्र क्षेत्रमा यो विदेशी शक्ति र त्यसको दलाल कित्ताको पन्जाबाट कसरी मुक्त गर्ने, अथवा अर्को कोणबाट भन्नुहुन्छ भने सार्वभौमिकताको निम्ति लडाइँ, राज्यको स्वाधीनताको निम्ति लडाइँ र यहाँका मान्छेको सुरक्षा र जीविकाको निम्ति लडाइँ। अब यो लडाइँलाई हामीले अगाडि बढाउनुपर्छ। वैचारिक रूपमा, सांगठनिक रूपमा, कार्यक्रमिक रूपमा, सबै कोणबाट यो लडाइँलाई अगाडि बढाउनुपर्छ। देश राष्ट्रिय मुक्ति सङ्घर्षको दिशामा गइसकेको छ। हामी अरू चिजमा भ्रम नपालौँ हैन। जस्तो हामीले तमासा बाहिर यिनका मुद्दा हेर्छौँ नि, यो कतै पनि पुगिँदैन। यसले हामीलाई के गर्छ भन्छ भने एउटा ठाउँबाट चाहिँ हामी निस्कन्छौँ, अर्को ठाउँमा लगेर फसाइन्छ हामीलाई। किन? हामी एजेन्डामा घुमिरहेका हुन्छौँ। हामी देशको वास्तविक अन्तर्विरोध कहाँ छ भन्ने कुरा हामी बुझिरहेका हुँदैनौँ। मैले 2टा कुरा पहिले पनि भनेको थिएँ, म दोहोऱ्याउँछु फेरि पनि। पहिलो कुरा देशको मुख्य अन्तर्विरोध, अहिलेको मुख्य अन्तर्विरोध हैन, हाम्रो देशको मूल अन्तर्विरोध कोसँग, हामी यो मूल अन्तर्विरोध हेरौँ, मूल लडाइँ, मूल द्वन्द्व कोसँग हामी यो हेरौँ। हाम्रो देशको नेपालको मुख्य अन्तर्विरोध अथवा नेपालीको मुख्य अन्तर्विरोध विदेशी शक्ति र त्यसको दलाल कित्तासँग हो हैन। जब यो हो भने यो लडाइँ राष्ट्रिय मुक्ति सङ्घर्षको लडाइँ हो, त्यो बाटो हो। हामी स्पष्ट हौँ, दुश्मन यिनी हुन् कि होइनन् देशका दुश्मन, र यो देशको नागरिकका दुश्मन यिनी हुन् कि होइनन्, यिनलाई बोक्ने विदेशी शक्ति हो कि होइन। यदि हो भने हामीले त्यो नारा उठाउँदा अथवा अगाडिको दिशा के हो भनी तय गर्दा हामी यसमा स्पष्ट हुनुपर्छ। नम्बर 1। दोस्रो चिज स्पष्ट हुनुपर्ने, जब लडाइँ राष्ट्रिय मुक्तिको हो, बाटो त्यो हो, राष्ट्रिय मुक्ति सङ्घर्षको बाटोमा अब देश गयो भने निश्चित रूपमा यो चाहिँ नेपालको मात्रै मुद्दा होइन, यो ग्लोबल मुद्दा पनि हो
हैन। यो वैश्विक मुद्दा पनि हो र विश्वको ध्रुवीकरण पनि त्यहाँ भइरहेको छ। त्यसकारणले गर्दाखेरि जस्तो राष्ट्रिय मुक्ति भनेको के हो त भन्छ भने त्यहाँ चाहिँ विदेशी फ्याक्टर छ, हामीले बुझ्ने हो। जस्तो मैले राष्ट्रिय मुक्ति सङ्घर्ष किन भनिरहेको छु, राष्ट्रलाई मुक्त गर्नु पर्यो भनिरहेको छु, राष्ट्र मुक्त हुनु पर्यो भनिरहेको छु। अथवा राष्ट्र किन मुक्त भएन, यसको अर्थ के हो, राष्ट्रलाई कब्जा गर्ने, हाम्रो राष्ट्रलाई राष्ट्र बन्न नदिने वा बनेको राष्ट्रलाई चाहिँ तपाईको मार्ने एउटा कुनै फ्याक्टर छ। त्यो फ्याक्टर भनेको विदेशी फ्याक्टरले देशलाई धमिलो बनायो, देशलाई कब्जा गर्यो भने त्यसका विरुद्ध हुने लडाइँलाई राष्ट्रिय मुक्ति लडाइँ भनिन्छ। अब राष्ट्रिय मुक्ति लडाइँ हो भने हामीले बुझ्ने अर्को पाटो के हो भन्छ भने लडाइँ को त हैन, हाम्रो देशलाई बन्धक बनाउने अथवा देशलाई चाहिँ तपाईको मुक्त हुन नदिने, गुलाममा परिणत गर्ने फ्याक्टरको हामी सबैलाई थाहा छ, इन्डो पश्चिमा शक्ति हैन, अमेरिकन, युरोपियन, इन्डियन, यो प्रत्येक नेपालीले बुझेको कुरो हो। त यससँगको लडाइँ हो र यसले पालेको दलाल कित्तासँगको लडाइँ हो भने यससँग लड्न एउटा अर्को अन्तर्राष्ट्रिय सहकार्यको खाँचो हामीलाई हुन्छ। मैले यही अर्थमा बारम्बार भनेको छु, किनभने हामी विश्वको आधा शक्तिसँग लडिरहेका छौँ हैन। त्यसको दलाल त यहाँ देखिने सानो प्यादा मात्रै हो, एउटा मामुली प्यादा मात्रै हो। यसका पछाडि जो छ इन्डो पश्चिमा, युरो अमेरिकन र इन्डियन शक्ति भनेको झन्नै विद्युतको आधा शक्तिको हिसाबले, बलको हिसाबले आधा शक्ति हो। त्यससँगको लडाइँको चाहिँ तपाईको झमेलामा हामी फसिरहेका छौँ। त्यससँग लडाइँ भनेको एक्लै चाने चुने किसिमले हुने लडाइँ होइन, हामी यसमा साफ हुनुपर्छ। त्यसकारणले हामीसँग सहकार्य गर्न सक्ने जति अन्तर्राष्ट्रिय शक्तिहरू छन् जसले हाम्रो देशमाथि आँच पुर्याएका छैनन् वा पुर्याउँदैनन् र जोसँग कुनै निश्चित एजेन्डामा सहकार्य गर्न सकिन्छ, उनीहरूसँगको सहकार्य अहिले जरुरी मुद्दा हो। अर्को जरुरी विषय हो, हामी के भ्रम नपालौँ भन्छ भने हामी यहाँका केही मान्छेहरू अथवा केही मात्र नहो, ल सबै नेपाली, एकछिन मानौँ 90% नेपाली, 90% नेपाली उठेर पनि उनीसँगको यो लडाइँ जित्न सक्दैन टेक्निकल्ली हैन, प्राविधिक रूपमा, शक्तिको रूपमा, बलको रूपमा हामी उनीहरूसँग यो लडाइँ लड्न हामीले हेरेका छौँ नि त। तपाईको के अरे चाहिँ स्वार्थलाई प्रयोग गरेर हैन, इन्डोनेसियामा अमेरिकाले 10 लाख चाहिँ तपाईको मान्छे मार्दियो, 10 लाख मार्दियो। चिलीमा कति मार्यो हैन, त्यो निहत्ता मान्छेसँग के हुन्छ हैन। सङ्ख्याले युद्ध जित्ने होइन हैन, शक्तिले युद्ध जित्ने हो। त्यसकारणले त्यो चाहिँ तपाईको हाम्रो अन्तर्राष्ट्रिय अर्को समीकरण एउटै अर्थमा यसमा स्पष्ट हुनुपर्छ है। हामी चाहिँ कसैको दलालीबाट मुक्त हुनुपर्छ। हामी र त्यो अर्को भनेको इन्डो पश्चिमा शक्तिहरूको विरुद्धमा रहेको अर्को जो शक्ति छ, त्यो शक्तिसँग सहकार्य गर्न सकिने एजेन्डाहरू के हुन्, ती एजेन्डाहरूमा हामी सहकार्य गर्नै पर्छ राष्ट्रिय मुक्ति सङ्घर्षको निम्ति हो। अब हामी यो चिजमा प्रश्न भएनौँ भने हामी फस्छौँ। हामीले घुमाइरहेका छन् कस्ता मुद्दामा, जस्तो अहिले देखिराख्नु भएको छ नि हैन, अब सरकारभित्रको झमेला, इनका लडाइँ हैन, अथवा चाहिँ तपाईको इनका गठबन्धन बन्ने, टुट्ने, फुट्ने, राष्ट्रपति हैन, अब कसलाई मन्त्रीबाट कहाँबाट निकाल्ने, कसलाई थप्ने आदि इत्यादि, यो दायरामा मात्रै सीमित रह्यौँ भने न हामीले देशको मूल अन्तर्विरोध बुझ्न सक्छौँ, न देशको मूल चाहिँ आवश्यकता र माग हामी बुझ्न सक्छौँ। ठिक छ, ध्यान सबैतिर लगाउँ तर केन्द्रित हौँ मूल समस्यामा र हाम्रो मुख्य व्यवहारमा। यसमा चाहिँ तपाईको नेपालीहरू स्पष्ट हुनुपर्छ। अब यसबाट प्रत्येक नेपाललाई उम्काउनको निम्ति हामी सबैले, यहाँहरू सबैले प्रयत्न गरौँ र हामीले एउटा चाहिँ सामान्यतः के गर्नुहुन्छ भने देश यस्तो अवस्थामा छ, जुन मान्छे होला अब सत्ताभित्रै पनि, यथास्थितिवादीहरूभित्रै पनि यही व्यवस्थालाई लोकतन्त्र भन्ने, यो नेपाली जनताले ल्याएको हो भने बकवास गर्ने मान्छेहरूभित्रै पनि अन्तर्विरोध हुन्छन्, उनका आफ्नो स्वार्थ हुन्छन्, त्यो उनको कुरा हो। हामी त्यहाँ नफसौँ हैन, त्यसलाई लिउँ तुलनात्मक राम्रो नराम्रो हैन, अलिकति बढी हानिकारक वा कम हानिकारक हामी सबै यो हेरौँ हैन। तर जसले तपाईको देशलाई यो अवस्थामा पुर्याउने बाहिरी शक्तिहरूको चाहिँ नाम उच्चारण गर्दैन, जसले तिनले पालेका दलाल अपराधीहरू देशद्रोही हुन् भन्दैन र तिनीसँग मिलेर सरकारमा बस्छ, यस्ता मान्छेहरूका वरिपरि विभाजित भएर हामी देशलाई धरापमा पार्ने काम नगरौँ। हुन्छन्, विदेशीहरूका चालबाजी हुन्छन्, मान्छेलाई घुमाउनको निम्ति हरेक खालका हतियारहरू फ्याँकिन्छन्, जालहरू बिछ्याइन्छन्, धरापहरू खनिन्छन्, यो सब उनले खेल्छन्, भोलि पनि खेल्छन्, हिजो पनि खेलेका हुन्। त्यसकारणले गर्दाखेरि हाम्रो ध्रुवीकरण एउटै मुद्दामा हैन, एउटै मुद्दामा हाम्रो देश एउटा चाहिँ कोल्याप्स भइसकेको अवस्थामा पुगेको छ
हैन। अब राष्ट्र नै कोल्याप्स हुने चाहिँ एउटा खतरा बढिरहेको छ र यो अवस्थामा देशलाई ल्याउने जति पनि अवांछित बाह्य वा आन्तरिक शक्तिहरू हुन्, यिनीसँगको लडाइँ हाम्रो मुख्य लडाइँ हो। अब यो लडाइँमा सबै नेपाली केन्द्रित हुनुपर्छ। यो सोचमा चाहिँ यो धारणामा यहाँहरू सबैको स्पष्टता एकदमै जरुरी छ। किन त्यो समय आयो, मैले यति जोड दिने कारण के हुन्छ भने यिनीहरूसँग वार कि पारको चाहिँ तपाईँको चरण सुरु भयो। किन यिनीहरू पनि तीव्र र गहिरो सङ्कटमा फस्दै गए। अब यिनीहरूलाई उन्मूलन गर्नुको निम्ति एक खालको तयारी नेपालले गर्नुपर्छ। यो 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 चाहिँ तपाईँको छलफल र बहस यहाँहरूले सबै नेपालीका बीचमा आफ्नो तर्फबाट लेखेर बोलेर पुर्याउनु हुनेछ भन्ने मलाई आशा छ र हामीले गर्दै पनि काम हो यो। हस्, धन्यवाद।